हेलो एभ्रिवान, गुड मर्निङ। हामी चाहिँ फुपू भनेर अहिले सुतेर उठेको। हामी उठ्दाखेरि चाहिँ 8 बज्न आँटिसक्यो होइन। म चाहिँ अघि उठ्थेँ नि त भन्नु, कसरी हामी जति बेला पनि ढिलै उठिरहेको हुन्छौँ, अहिले त भरेसँग सुत्नु पर्ने हुन्छ, त्यही भएर पनि हामी ढिलो उठ्ने गर्छौँ। सो कस्तो भएर चाहिँ बेबी भन्देऊ त, म भिडियो बनाउँछु भन्देऊ न, म भन्देऊ, म पापा भन्देऊ, मम्मी, म चाहिँ भर्खर बोल्दैछु त्यही भएर मेरो बोली त्यस्तो छ भन्देऊ। माया मेरो टोपी नै हामी त गाइस होइन, उठ्नु बित्तिकै बेबीले चाहिँ यहाँनिर सुन्तला भेटेछ। सुन्तला देखाइदेऊ त बेबी, सुन्तला भेटेछ बिहान बिहानै। उसलाई चाहिँ सुन्तला खानु मन लागेछ यहाँनिर कोठामा, त्यो भेटाइ त उता त फुपू ए भने फुपू खाए फुपू फुपू माया गर्दै उता ल माया यहाँ मलाई मलाई गालामा देख सक्थे हो। फुपू भनेको प्यार, यो हो हाम्रो प्यार भन्थ्यो, प्यार प्यार। उसको चाहिँ मजाले बोली आएको छैन नि त, त्यही भएर ऊ चाहिँ घरि हरी भन्छ, घरि प्यार भन्छ होइन, घरि मम्मी भन्छ, घरि बाबा भन्छ होइन। अनि हामी चाहिँ कहाँ जाने अब भन्दै त, तल जाने हो। हस् हामी आज हाम्रो बिर्सनाको बर्थडे हो, ह्याप्पी बर्थडे टु यु फुपू भन्नु जाने नि। हामीलाई बिहान बिहान चक्लेट लिएर दिएको थियो, हामी त सुत्या सुत्दैछौँ है गाइस। हामी चाहिँ भर्खर उठ्या हो होइन, अब हामी आजको दिन हाम्रो कस्तो हुन्छ गाइस भन्थ्यो, गाइस भ्लग पनि के बनाउनु भनेर हामी त सुतेर उठेकै बनाइदिन्छौँ भन्थ्यो। यस्तरी सुन्तला फलाउनुको लागि चाहिँ होइन साथीहरू मेहनत चाहिँ कसरी गर्नुपर्छ भने नि, म तपाईँहरूलाई देखाउँछु है त। हाम्रो घरमा फलेको सुन्तला यो चाहिँ मेरो कान्छो दादाले रोप्नु भएको सुन्तला हो, अनि फलिरहेको छ क्या, घुट्टुङटुङ पारामा लगाएर खानाउनु ल। हिजो एक बोटको चाहिँ हामीले टिपेर त माउलाई पठाउनु पर्ने भयो, त्यही भएर हामीले पठायौँ, त्यो फलिरहेछ। हाम्रोतिर चाहिँ अलिक अलिक लेखै पर्छ, त्यही भएर अलिक ढिलो पाक्छ नि त। सो त्यही भएर यो हाँगालाई काट्नुपर्ने हुन्छ, मरेको हुन्छ। अनि हेर्न सक्नुहुन्छ है, अरेन्ज यो चाहिँ सुँगुरको मल हो नि त होइन, दामी तारामा सुँगुरको मल भइरहेछ। अनि त्यसलाई चाहिँ डोकोमा लगाएपछि मैले चाहिँ खनेर सुन्तला लगाउनु पर्ने छ क्या, एक बोट सुन्तला चाहिँ मरि जाँदैछ, त्यही भएर सुन्तला फलाउने उपाय चाहिँ यस्तो हुन्छ है गाइस। यो सुन्तला चाहिँ यसरी मरेको छ क्या, त्यही भएर यसलाई चाहिँ मल लगाइदिनु पर्नेछ। मरेको छ भन्दा पनि पहिलो भएको छ, फलेको छैन, गोडमेल गरेर टक्क मल लगाउने हो। यसलाई चाहिँ फेरि फलिरहेको छ नि सन्तरा सन्तरा। यो सुन्तलाको बोटमा चाहिँ यसरी वरिपरि खडल खलेर मल लगाउनु पर्ने हुन्छ। यो चाहिँ के गरेको भन्नुहुन्छ नि, आज किराले खाएको थियो कि, अनि त्यही भएर गोबरले टालिदिनु भएको रहेछ मम्मीहरूले। सो यसले चाहिँ म मल लगाउन गइरहेको छु होइन, मल चाहिँ यसरी लगाउनु पर्ने हुन्छ गाइस। मैले चाहिँ सुँगुरको मल हो यो लगाउँदैछु, तपाईँहरूले चाहिँ के को मल लगाउनुहुन्छ सुन्तला फलाउनलाई। हजुर, सुन्तला खेती गर्नेहरूले लाउनु चाहिँ लाउँछ, त्यसको मात्रा हुन्छ, मात्रा मिलाएर लाउनुपर्छ। तर यो अर्ग्यानिक मलले चाहिँ अब पछिसम्म हुन्छ नि त, त्यही भएर म चाहिँ यहाँ भाउजूले सोध्दै हुनुहुन्छ कि, यस्तो मल लाउँदा के हुन्छ, युरिया रिबे लाउँदा के हुन्छ भन्दै सोध्नुहुँदैछ। अनि मैले चाहिँ भन्दैछु गाइस होइन, भन्दै यहाँ गर्दैछु, मैले वरिपरि लगाइसकेँ, अब चाहिँ मैले माटोले पुर्नुपर्ने हुन्छ नि त। अनि त्यसपछि लाउनु पर्थ्यो क्या, मैले चाहिँ यसरी मल लगाएर ढुङ्गाले यसरी खिच्दैछु छु, किनभने यो चाहिँ कुखुराले फुत्ताउँछ। यो सुन्तला चाहिँ यसरी पहेँलो भएको छ कि मल नभएर, त्यही भएर यसलाई चाहिँ यसरी गरिदिएको छु। सो हो, म चाहिँ अर्कोमा गरिदिन्छु,
अझै फलेको छ, राम्रै छ हौ, त्यसमा फलेको छ, फलेको चाहिँ यसमा र हिजो टिपेको यो बोटको चाहिँ हामीले र पनि छ गाइस, हेर्न सक्नुहुन्छ हामी सुन्तला सुन्तला यसमा पनि फलाएर तर पातला छ यसमा चाहिँ। यसरी सुन्तलामा मल लगाइसकेपछि चाहिँ हामीले यसरी सुन्तला टिपेर खान पनि सकिन्छ होइन त। फेरि ड्रागन फ्रुट पनि छ हामीसँग, एग्रिकल्चर स्टुडेन्ट हो नि त, त्यही भएर अलिअलि हुनु पऱ्यो नि त होइन। यहाँ पनि छ नि सुन्तला, खतरा भाइ सुन्तला खाने बेबी सुन्तला खाने हो, हाम्रो बेबी सुन्तला खाने हो पछाडि डोको अगाडि कोदाली अनि बोटमा फलफुल यस्तो होइन, अनि हातमा पनि छ, अनि यतिको रहनु पऱ्यो नि त होइन गाइस। त्यही भएर मजाले बगैँचामा चाहिँ यहाँ सुन्तला फलिरहेको यहाँ देख सक्थे हो, एग्रिकल्चर स्टुडेन्ट हो नि त। कलमी गरेर सारेको बिरुवा हो यो चाहिँ, मैले गरेको कलमी हो कि, अनि सो यो पोहोर गरेको कलमीहरू चाहिँ पोहोरको साल के अरे पोहोरकै साल हो, अनि यहाँ पनि छ यस्तो हुँदैछ कि, पहिलो पहिलो हुँदैछ होइन, यसले मल पानी चाहिएको छ एक लगाइदिने हो। यताको चाहिँ भर्खर लगाइसके हो, अहिले मल लगाएँ, अब यसले चाहिँ पुर्नुपर्ने हुन्छ नि त, यो चाहिँ बिरुवा बोट हो क्या, कलमी गरे हो पोहोर हालायो, कलमी नै हो यो दुइटा बोट त। यसरी सुन्तला फल्छ है, त्यसपछि चाहिँ यसरी मल झल गरेपछि सुन्तला फल्छ अनि खानु आउनु होला यसरी। अनि गाइड्स यो चाहिँ फेरि हाम्रो घरमा फलेको सुन्तला है, अनि त्यसपछि यसलाई चाहिँ हामीले आज माउलो पठाउनेवाला छौँ, माउलोमा चाहिँ किनभने हाम्रो बोजूको के अरे कपुर थान बनाउने कामको लागि पठाउनेवाला छौँ हामी चाहिँ। आम्म उठेछ त नि मेरो भरे त हो, बल्ल बल्ल उठ्यो। अनि हामीले चाहिँ यो चाहिँ किन काँचोमा टिप्यौँ भनेर सोच्नुभयो भने यो चाहिँ माउलो पठाउनेवाला छौँ, माउलो पठाउनु पर्ने हुन्छ नि त, त्यही भएर हामीले टिपेको, काँचोमा पनि मिठो छ, तपाईँहरूलाई म खाएर पनि देखाउँछु। याहु सुन्तला कतिले पनि खाने भन्दैछ, आज खाने टाइम भयो है गाइस। अब हाम्रो चाहिँ यो चाहिँ सुटुनी हो, सक्खरखण्ड ए सक्खरखण्ड त भन्छ त्यसलाई होइन, अनि सक्खरखण्ड चाहिँ हाम्रो बेबीको लागि हो, बेबी चाहिँ यहाँ बसेको छ है ध्वासी भएर। बेबी खाजा खानु भएको हो, मान्छेको खुवाइ चाहिँ मरद छ, सुटुनी खाँदैछ है हाम्रो भदै चाहिँ, गम कि गम सुटुनी खानु हाँस हाँस भन्नु पनि मुखले हुँदै छैन। हामी यहाँ खाँदैछौँ, कस कसले चिन्नुहुन्छ यो अङ्गुर हो क्या, यो चाहिँ गाउँको अङ्गुर खान आँटेको क्या दाजु मैले। हेलो एभ्रिवान, यो चाहिँ हाम्रो सुन्दर गाउँ ओइराङ हो, यो माथि देखिएको चाहिँ टेम्के हो, यहाँदेखि मेरो घर चाहिँ यो हो, यो हो अलिकति बजी पनि रहेको छ, सुन्न सक्नुहुन्छ यहाँ हाम्रो ओइराङ गाउँको दृश्य हो, हेर्न सक्नुहुन्छ के छ यहाँदेखि उता चाहिँ हाम्रो यस्तो छ, यो चाहिँ बान्ताङबाट देखेको भ्यू हो।